अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। नारायणसमारम्भां शङ्कराचार्यमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। सद्गुरुदेव भगवानलाई वन्दना गर्दछु। हजुरहरू सबै भित्र रहेको प्रत्यक्ष चैतन्य तत्त्वलाई वन्दना गर्दछु र भगवान शङ्कराचार्यद्वारा उपबृंहित भनेको व्याख्या गरिएको उपनिषदमा प्रतिपादन गरेको ब्रह्म विद्याको साधनको सम्बन्धमा जो प्रसङ्ग चलिरहेको छ त्यसको चर्चा हुन्छ। प्रसङ्गमा के चलिरहेको छ भने वेदान्त वाक्य श्रवण गर्नुभन्दा अगाडि अथवा ब्रह्म विचार गर्नुभन्दा अगाडि हाम्रा केही निर्धारित पूर्व शर्तहरू आवश्यक हुन्छन्, जसलाई ब्रह्म विद्याको लागि अधिकार भनेर भनिन्छ। ती अधिकार निरूपणका क्रममा चारवटा अधिकारका शर्तहरूको कुरा हामीले गर्यौं। के नित्यानित्य वस्तु विवेक, इहामुत्रार्थ फलभोग विराग, विवेक र वैराग्य, अनि समाधि, छवटा साधन र मुमुक्षुत्व। हामीले केही दिनदेखि विवेक र वैराग्यको सम्बन्धमा गहिरो विचार गर्यौं, आफ्ना अनुभवहरूको पनि चिन्तन गर्यौं। अब आज चाहिँ समाधि षट सम्पत्तिको प्रसङ्ग उठाउँ। आज भगवान बुद्धको प्रादुर्भाव दिवस, जन्म जयन्ती, गोरखनाथ शङ्करावतार भगवान गोरखनाथको पनि प्रादुर्भाव दिवस, चण्डी पूर्णिमा, कुल पूजा गर्ने, गोष्ठ पूजा गर्ने कतिपय परम्पराका मानिसहरूले आजै गर्छन्। बुद्ध पूर्णिमा, चण्डी पूर्णिमा, यो एउटा सुखद अवसर हो, पर्व हो, महत्त्वपूर्ण अवसर हो। यस्तो अवसरमा हामी आध्यात्मिक ऊर्जाले परिपूर्ण हुन्छौँ यदि भने आध्यात्मिक ऊर्जा परिपूर्ण भएको बेला शुभभाव शुभकामना गर्यो भने सबैको मङ्गल हुन्छ भनेर मङ्गल कामना गर्ने चलन छ यो शुभ अवसरमा। तर सामान्यतया हजुर आज जन्मदिन हो, त्यसकारणले जन्मदिनको उपलक्ष्यमा हजुरलाई मङ्गल कामना भन्ने चाहिँ हाम्रो संस्कृति भए जस्तो लाग्दैन। आज जन्मिनु भएको दिन हो, त्यसकारणले आज मङ्गल चाहन्छु भन्नुभन्दा हामी त सधैँ सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया, हामी नित्य निरन्तर सबैको, तपाईको जन्मदिन छ त्यसकारणले तपाईका लागि शुभकामना नभएर सबैका लागि शुभकामना। तर विशेष अवसर केका लागि त भन्दा म आज आध्यात्मिक साधनामा छु भने आध्यात्मिक साधनामा गहिरिएर बसेको बेला हामीसँग त्यो ऊर्जा बढी प्रवाहित हुन्छ, जसको कारण हामीले चाहेका चाहनाहरू बढी क्रियान्वित हुन्छन्। हामी जति जति विषयाभिमुख भएर दौडिन्छौँ त्यति त्यति चित्त हाम्रो अधीनमा छैन, त्यतिखेर हामीले चाहेका सोचेका कुराहरू पूर्ण हुँदैनन्। तर जुन समयमा हामी आध्यात्मिक साधनामा लागेका हुन्छौँ त्यतिखेर हाम्रो चाहना पूर्ण हुन्छ। यो मान्यता चाहिँ स्वीकार गर्न योग्य जस्तो लाग्छ। जे होस्, आज विशेष अवसर भएको हुनाले यस अवसरमा पनि हामी चाहिँ हजुरहरू सबैको मङ्गल कामना गरौँ। साधनाको ऊर्जा हामीसँग छ भने भगवान बुद्ध विशेष गरी संयममा बढी महत्त्व दिनुहुन्छ र भगवान बुद्ध भन्नुहुन्छ यदि हृदयभित्र संयमको भावना छैन भने, यदि राग र द्वेषले सताइ नै रहेका छन् भने, यदि विवेक र वैराग्य छैन भने बाहिर गेरु लगाएर मात्रै गेरुवा हुँदैन र वास्तवमा त्यसले कसाय वस्त्र धारण गर्न योग्य छैन। यस विषयमा धम्मपदको एउटा पद्य मलाई याद आएको छ, आज यहाँबाट म शुभारम्भ गर्दछु। अनिष्कषायः अनिक्कषावो काशावम् अनिक्कषावो काशावम् यो बत्थं परिदहेष्यति यस्तो छ क्यारे। अपेतो दमसच्चेन नशो काशावमर्हति। आफ्ना चेलाहरू आए भन्दैमा बुद्धले कासाय वस्त्र दिन चाहनुहुन्न थियो। बुद्धको भनाइ थियो अनिक्कषावो, जो पुरुष हृदय कषाय भनेको चाहिँ मल, निष्कषाय भनेको राग र द्वेष जस्ता हृदयभित्रका मलहरूले जसलाई छोडेको छैन।
अनिक्कसावः कसाय रहित भएको जो छ, मतलब कसाय रहित भएको जो भएको छ, स कासावम यो बत्थम परिदश्यति, कासाय वस्त्रहरूलाई नछोडेसम्म कसाय वस्त्रको जसले धारण गर्दछ त्यो व्यक्ति चाहिँ संयम सत्यदेखि टाढा हुन्छ। त्यसले कासाय वस्त्र धारण गर्नुको हैसियत राख्दैन। त्यो पाली भाषाको श्लोक हो। पाली भाषाको श्लोक चाहिँ अलि अप्ठ्यारो हुन्छ। त्यसको संस्कृतमा अनुवाद छ, अनिष्कषायः कासायम यो वस्त्रम परिधास्यति। बुद्धले उपदेश दिएको भाषा अनिक्कषावो कासावम यो बत्थम परिदहेष्यति, यो बत्थम परिदहेष्यति, अपेतो दमसच्चेन, अपेतो दमसच्चेन नशो कासावमर्हति। यो बुद्धको उपदेश। त्यसको संस्कृतमा अनुवाद अनिष्कषायः कासायम, जो निष्कषाय नभइकन यह कासायम वस्त्रम परिधास्यति, कासाय वस्त्र धारण गर्दछ। अपेतो दमसत्येन, दमसत्याभ्याम भन्नु पर्यो। दम र सत्यबाट अपेत टाढा भएको, अब दम भनेको संयम रूपी सत्यबाट टाढा भएको त्यो व्यक्ति न स कासायमर्हति, त्यो कासाय वस्त्र अर्थात् गेरु वस्त्र लगाउन त्यो योग्य छैन। तर कसले कासाय वस्त्र लगाउनु पर्दछ त भन्दा यो च बन्त कसावश्च, बन्त भनेको बान्त, संस्कृतमा भन्नु पर्यो भने यश्च बान्त कसायः स्यात्, जसले कसायलाई बमिट गरेको छ, पच्न दिएको पनि छैन, उल्ट्याइदिएको छ, बमिट गरिदिएको छ। बान्त भनेको बमन गरेको, बान्ता भयो भन्छ नि। कसाय राग र द्वेषलाई बमन गरेको। यो च बन्त कसावश्च अर्थात् यश्च बान्त कसायः स्यात्। अनि शीलेषु सुसमाहितः, पाली भाषामा शीलेषु सुसमाहितो। अनि उपेतो दमसच्चेन सबै कासावमर्हति, अर्थात् अपेतो दमसत्याभ्याम, दम र सत्यबाट जो युक्त छ, सबै कासायमर्हति, त्यसले कासाय वस्त्र लगाउन सक्छ, जो दम र सत्यबाट युक्त छ। नहि बेरेण बेराणी सम्मन्तीध कुदाचनम, वैरभावले वैरभावलाई शान्त बनाउन सकिँदैन। अबेरेण च सम्मन्ती एष धम्मो सनातनो, अवैरभावले नै वैरभावलाई जित्न सकिन्छ, यो सनातन धर्म हो। यो बुद्धको स्मरण, बुद्धको संस्मरणबाट आज भगवानको अवतार मानिने बुद्ध भगवानको स्मरण गर्दै आजको प्रसङ्ग शुभारम्भ हुन्छ। हामीले जो हिजो वैराग्यको सम्बन्धमा चर्चा गऱ्यौँ, कहिले कहिले एउटा हृदय बोल्छ। हिजोको विचारले, हिजोको चिन्तनले अवश्य पनि यहाँहरूलाई केही प्रभाव पार्यो होला। हिजोको पुनः संस्मरण गर्ने हो भने एउटा शब्द म थपौँ कि रागको विरोधी वैराग्य होइन। रागको विरोधी चाहिँ द्वेष हो। राग भनेको कुनै वस्तुप्रति हुने मनको आसक्ति, त्यसको विरोधी भनेको त्यसप्रतिको क्रोध। त्यसकारणले हामीले आजसम्म जे एउटा भ्रम पालिरहेका छौँ कि रागको विरोधी वैराग्य हो भन्ने, त्यो भ्रमलाई हटाइदिनु पर्यो। रागको विरोधी वैराग्य होइन, द्वेष हो। तर हामी यसो गर्दैछौँ कि यी दुईटै, राग र द्वेष दुईटैलाई छोडेर हामी अर्कै मार्गमा जाँदैछौँ, अर्कै चिन्तन गर्दैछौँ, जसका लागि पुरै आफू नै समाप्त हुनुपर्नेछ, जहाँ कि आजसम्म राग र द्वेषले युक्त भएको वस्तुलाई हामीले आफू ठानेका छौँ। राग र द्वेषको निवास मनमा छ। मनसमन्वित आत्मालाई हामीले आफू ठानेका छौँ। त्यो जीवन, त्यो जिन्दगी, मनसितको जिन्दगी, राग र द्वेषसितको जिन्दगी पुरै नमरिकन, खतम नभइकन, नयाँ जिन्दगी फेरि नजन्मिकन हामी वैराग्यको नयाँ जिन्दगी प्राप्त गर्न पनि सक्दैनौँ। र वैराग्यको फल जो शास्त्रकारले बताएको छ, कस्य सुखम न करोति विरागः, त्यो परम सुख प्राप्तिको अनुभूति पनि हुन सक्दैन।
तबसम्म वैराग्यको खास सार पनि हुँदैन। यो हामीले हिजो वैराग्यको चर्चा गऱ्यौँ। अब अर्को खुड्किलामा चढ्नुपर्छ, नत्र कतिपय साधकहरूको मनमा कुरा आइसक्यो, त्यही वैराग्य र त्यही चाहिँ विवेकको कुरा गरेर लगभग समय नै बिताइदिने हो भने त अगाडिका पाठ कहिले आउने होलान् भनेर हजुरहरूको मनमा शङ्का आउँछ। त्यसकारण अब एक खुड्किला माथि चढौँ। हामी 2 खुड्किला पार गरिसक्यौँ। अब तेस्रो खुड्किलामा आज हामी चढ्दैछौँ, जसलाई भनिन्छ षट सम्पत्ति। षट सम्पत्ति। अब हामी नयाँ दोस्रो जिन्दगी जन्मिँदैछौँ, अथवा भनौँ दोस्रो साधनाको जिन्दगीमा यात्रा गर्दैछौँ। परमात्मा भाव प्राप्तिको लक्ष्य प्राप्त गर्नु छ। अब हाम्रो यात्रा सुरु भयो। नयाँ यात्रा सुरु गरेपछि आजदेखि हजुरहरूको नयाँ जिन्दगी, आजदेखि हजुरहरूको नयाँ बाटो, आजदेखि अब नयाँ यात्राको शुभारम्भ। तर यात्रा गर्दा केही न केही साथमा सामग्री राख्नु पर्दछ। सामल भन्छन् पहिले पहिले हाम्रो परम्परामा, झोलामा केही सामग्री राख्ने यात्रामा अब चाहिन्छ नि। तर जुन तयारीका साथमा हामी हिजोसम्म वैराग्यको कुरा गऱ्यौँ, त्यो वैराग्यको परिपाक वा त्यो वैराग्यको परिणाम नै अब हामीले कमाउने भनेका 6वटा साधनहरू हुन् अथवा 6वटा सम्पत्तिहरू हुन्। षट सम्पत्ति भन्छौँ हामी, 6वटा सम्पत्ति। ती 6वटा सम्पत्ति के हुन्? हामी जो तत्त्वबोधको आधारमा विचार गर्दै थियौँ नि, तत्त्वबोध। भगवान शङ्कराचार्यले लेख्नुभएको तत्त्वबोध नाम गरेको सानो पुस्तक, आमाको उपदेशका लागि प्रकट गर्नुभएको, त्यही तत्त्वबोधको आधारमा हामी छलफल गर्दैछौँ। तत्त्वबोधको आधारमा छलफल गर्दै विचार विमर्श गर्दैछौँ। यहाँ छलफल भन्ने शब्द प्रयोग नगरौँ भन्ने सल्लाह भएको छ केही मित्रहरूका बिचमा। त्यसकारणले अब हामी चाहिँ यस विषयमा विचार गर्दैछौँ। अब हजुरहरूले यो अभ्यास गर्न सक्नुहुन्छ। समाधि साधन सम्पत्ति का, मनमनै उच्चारण गर्नुहोस्। समाधि साधन सम्पत्ति का, अथवा यहाँ साधन नलेखेर समाधि षट सम्पत्ति का यस्तो पाठ पनि छ। त्यसकारणले त्यो लेख्दा पनि भयो। यहाँ जे मैले स्क्रिन सेयरमा भेटाएको थिएँ त्यही गरेँ। त्यसो गर्दा अलिकति फरक पाठ आयो। समाधि षट सम्पत्ति का। अब 6वटा सम्पत्ति कमाउनु पर्छ अरे। षट सम्पत्ति, 6वटा सम्पत्ति, 6वटा कुरा साथमा हुनुपर्दछ। यात्राको लागि के चिज साथमा हुनुपर्दछ? म चाहिँ कार्यालयमा जानु पर्यो भने मैले सम्झिनु पर्ने केही 4वटा जति कुराहरू छन्। अचेल चस्मा लगाउनु परेको छ, सानो अक्षर हेर्नु पर्यो भने आवश्यक पर्छ, चस्मा लगाउँ। मोबाइल पनि चाहिन्छ, मोबाइल पनि साथमा लिउँ। मोटरसाइकल चढेर जाने हो या गाडी चढेर जाने हो भने लाइसेन्स अनि बिली बुक पनि चाहियो। केही होला यात्रामा हिँड्नु पर्दा अलिकति पैसो पनि साथमा राख्नु पर्यो, पास बुक पनि राख्नु पर्यो, अथवा एटिएम राख्नु पर्यो। अनुहार सफा पनि पारेर हिँड्नु पर्यो, टिका लगाएको हुनु पर्यो। आफ्ना केही तयारीका साथमा हामी हिँड्छौँ। अब हामी आध्यात्मिक यात्राको तयारी, जो आत्मतत्व साक्षात्कारको तयारीका लागि यात्रा गर्दैछौँ, त यी 6वटा कुरा हाम्रो पकेटमा हामीसँग हुनुपर्दछ। के? सम, दम, उपरति, उपरम भने पनि हुन्छ, उपरति भने पनि हुन्छ। उपरति नै लेखौँ, धेरै यही पाठ छ। तितिक्षा, श्रद्धा, समाधानं चेति, यति पढ्नु होला। समो दम उपरतिस् तितिक्षा श्रद्धा समाधानं चेति, यति 6वटा साधन सम्पत्ति हामीसँग हुनुपर्दछ। अब यसको सामान्य मोटामोटी अर्थ पहिला भनिहालौँ, अनि त्यसपछि मसिनो विचार गर्नुपर्छ। सम, समः कः प्रश्न। एकदम छोटो प्रश्न, छोटो उत्तर, लामो व्याख्या बुझिँदैन। एक शब्दमा प्रश्न, एक शब्दमा उत्तर। 6वटा सम्पत्ति चाहिन्छन्।
लामो वाक्य किन चाहियो? 6वटा सम्पत्ति के हुन्? औँला गर्नुहोस्। सम, दम, उपरति, तितिक्षा, श्रद्धा र समाधान च इति, यिनीहरू पनि हुन् भनेको कुरो बुझिएन। अब समः कह, सम भनेको के हो? प्रश्न। अब उत्तर आयो, मनोनिग्रह। मनोनिग्रह मनलाई नियन्त्रण गर्नु हो। सम भनेको मनलाई नियन्त्रण गर्नु हो। अब पहिलो सम्पत्ति यति हो। अब दोस्रो, दमः कह, दोस्रो भनाइ आएको छ दम। अब दम भनेको के हो त? प्रश्न। अब उत्तर आयो कि सम भनेको मनलाई नियन्त्रण गर्ने, दम भनेको बाहिरी इन्द्रियहरूलाई निग्रह गर्ने। चक्षुरादि बाह्य इन्द्रिय निग्रह। अब यसको क्रम, यसको विवेचना, यसको विश्लेषण एकछिनपछि गरौँला। चक्षुरादि भनेको चक्षु, श्रोत्र, त्वक, रसना, घ्राण, यी 5वटा ज्ञानेन्द्रिय भनिन्छ। यिनलाई बाहिरी इन्द्रिय पनि भनिन्छ, बहिरिन्द्रिय। यी बाह्य इन्द्रियहरूलाई नियन्त्रण गर्नु नै दम हो। चक्षु आदि बाह्य भनेको बाहिरी इन्द्रियहरूलाई निग्रह, नियन्त्रण गर्नु नै दम हो। यसरी मसिनो गरी हजुरहरूले जान्नुभएको छ, धेरै सत्सङ्ग गर्नुभएको छ, पढे लेखेको हुनुहुन्छ। तर मसिनो गरी किन भन्नु परेको भने कहिले कहिले धेरै जान्ने हुँदा साना कुरा छुट्छन्, अनि पछि गएर शब्द सुन्यो, दङ्ग पर्यो, बुझिँदैन केही। सुने जस्तो पनि लाग्छ, बुझे जस्तो पनि लाग्छ, तर आफैले चपाउन जानिँदैन, आफैले उग्राउन जानिँदैन। गाईले चर्ने बेलामा घाँस पर्याप्त रूपमा चर्छन्, फटाफट, फुर्सदै नपाइकन। त घाँस चर्ने बेलामा पुरै घाँस चाहिँ पचाउने रहेनछ, मान्छेले जस्तै पेटमा पुर्याउने होइन रहेछ, यहीँनिर कहीँ राख्दा रहेछन् कतै बिचमा। अनि एकछिन पछाडि जब गोठमा जान्छन्, त्यसपछि बस्छन्, बसेर गरेर अनि निकाल्छन्, अनि चपाइरहन्छन्। त्यो चपाइरहने कामलाई उग्राउनु भन्छन्। गाईले त आफ्नो धर्म छोडेको छैन, मान्छेले चाहिँ छोडिसके। वेदान्त श्रवण जब गरिन्छ त्यतिखेर सबै कुराहरू टिप्नी, ट्याप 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 टिप्नी। अनि अब खाली हुन्छ नि, यसपछि 8 बजेपछि त काम सकियो, अथवा अरू सत्सङ्ग छ भने सत्सङ्ग सकिएपछि काम सकियो। काम सकिएपछि जब खाली भइन्छ, खाली भएपछि त्यसलाई उग्राउने, त्यसलाई मनन गर्ने, त्यसलाई निधिध्यासन गर्ने, त्यसको पुनः पुनः चिन्तन गर्ने, पुनः पुनः विचार गर्ने, त्यो गर्न सकिन्छ। त्यो गर्नु आवश्यक पनि छ। अब बाहिरी इन्द्रिय भनेका के भन्दा चक्षु, श्रोत्र, त्वक भनेको चर्ममा भित्र रहने छाला इन्द्रिय, रसना जिब्रो इन्द्रिय, घ्राण नाक इन्द्रिय, यी बाहिरी इन्द्रिय भए। मन भित्री इन्द्रिय भयो। यो बाहिरी इन्द्रियलाई निग्रह गर्नु अर्थात् नियन्त्रण गर्नु के हो? दम हो। दमः कह, चक्षुरादि बाह्येन्द्रिय निग्रह। अब उपरति का भन्नु पर्यो। उपरमः कह भन्न पनि मिल्छ, यो कहीँ कहीँ यस्तै पाठ छ। अब तेस्रो सम्पत्ति के रहेछ त? उपरति। उपरति भनेको के हो त भन्दा प्रपञ्चबाट उपरमण हुनु। उपरति का, प्रपञ्चेभ्य उपरमणम। प्रपञ्च भनेको दुनियादारी, लौकिक व्यवहार। लौकिक व्यवहारबाट, सांसारिक प्रपञ्चबाट, सांसारिक विषयबाट निवृत्त हुनु, प्रसन्न हुनु, अलग हुनु र आफ्नो स्वकर्तव्य परिपालन चाहिँ गर्नु, स्वधर्मानुष्ठानमा रहनु। कतिवटा सम्पत्ति भए? 3टा सम्पत्ति, सम, दम, उपरति। कतिवटा कमाउनु छ हामीले? 6वटा। अब तितिक्षा, सम, दम, उपरति, तितिक्षा। यो हजुरहरूलाई सुन्दा सुन्दा कण्ठै हुनुपर्छ आज। तितिक्षा भनेको सहनशीलता। तितिक्षु भनेको सहनशील व्यक्ति, सहन गर्न सक्ने क्षमता। अब यहाँ उदाहरणको लागि
शीतोष्ण सुख दुःखादि। शीत भनेको चिसो, उष्ण भनेको तातो, सुख भनेको आनन्द मस्ती, दुःख भनेको दुःख, आदिलाई सहिष्णु भनेको सहने बानी हुनु। चिसो हुँदा शरीरलाई स्वास्थ्यको लागि ख्याल गर्ने कुरा आफ्नो ठाउँमा छ, तर एकछिन जाडो हुँदैमा सहनै सकिन, खपि नसक्नु जाडो भयो किन भनिरहेको होला। जाडो हुँदा पनि क्या मजा आयो भन्ठान्नु त मजा नै आउँछ। अलिकति गर्मी भयो, उफ म त खप्नै सकिन बानी, क्या मजा आइरहेको छ, आज त न्यानो भयो भन्ने त हो नि। के फरक पर्छ र। अहिले साथी अहिले चाहिँ मजासँग घाम ताप्यो भने नि, यतिखेर गर्मी छ नि, अहिले मजासँग घाम ताप्यो भने अब जाडो आउँछ पछि माघमा पुसमा, त्यो जाडो आउने बेलामा काम लाग्छ। त्यस कारणले यतिखेर घाम ताप्ने हो भन्ने कुरै त हो, मजा मान्ने त हो नि। मजासँग घाम तापेर बस। सुख भनेको आनन्द हुँदा पनि खुसी र ठिकै मान्ने, दुःख भनेको एकदम कष्ट हुँदा पनि मजै मान्ने। अत्यन्तै कष्ट हुँदा पनि मजा मान्ने, खुसी हुने। मैले केही त्यस्ता साधकहरू देखेको छु। एकजना साधक अपरेसन गर्न अपरेसन थिएटरमा गए। अपरेसन गर्दा त सायद बेहोस गरेछ क्यारे, पछि टाँका खोल्ने बेलामा बेहोस नगरिकन अब खोल्न थाले। त्यतिखेर निकै दुख्यो, घाउ त दुख्ने खाले थियो, निकै ठुलै अपरेसन थियो। आया गर्न थाले बिरामीले। डाक्टरले कराउन थाले, के गरेको के गरेको, के भयो, किन कराएको। डाक्टरले भने म यसो कराउँदा तपाईँले के भन्नुहुन्छ भनेर, तपाईँले के भन्नुहुन्छ भन्नका लागि कराएको भनेपछि अब डाक्टर मुसुक्क हाँस्यो। अब बिरामीलाई पीडा त भएकै छ, तर अब डाक्टर पनि हाँस्न थाल्यो, खुसी भयो। किन रमाइलो त हो नि, एकछिन बस्दा रमाइलो गर्ने बानी बस्यो भने रमाइलो भइरहन्छ। शीतोष्ण सुख दुःख आदिलाई सहन गर्नै पर्यो। यति कुरा चाहिँ हजुरले भने पनि नभने, मैले भने पनि नभने पनि हजुरहरूले बुझ्नु पनि भएको छ, यही भने हो भनेर। यति कुरा दाँत किट्यो भने खप्न पनि सकिन्छ एकछिनका लागि। तर त्यहाँभन्दा अर्को चाहिँ एउटा खतरनाक सहनु पर्ने र खतरनाक सहन नसकिने चिज के हुँदो रहेछ त भन्दा मान र अपमान, सम्मान र अपमान। व्यक्तिले आफूलाई गरेको सम्मानबाट आफू मक्ख हुने प्रवृत्ति र कसैले पनि आफूलाई गरेको अपमानबाट दुखी हुने प्रवृत्ति, यो प्रवृत्ति चाहिँ जित्न हम्मे लगभग व्यावहारिक जिन्दगीमा मैले आफूले आफूलाई चिसो तातो, सुख दुःख, भोग प्यास, धन सम्पत्ति हुनु नहुनुलाई खप्ने नखप्ने कुराको मैले सजिलोसँग समाधान गर्न सक्छु भन्ने अनुभव गरेँ। हजुरहरूलाई पनि सहज हुन सक्छ, कतिलाई नहोला तर धेरैलाई हुन्छ। तर त्यस पछाडिको थाहा नपाइकन गालोमा चड्कन हान्छ, त्यसले यति समस्या पार्छ, मान र अपमानको कुरा। मलाई मानापमान यस्तुल्य, यो चाहिँ अलिकति अझै खतरा लाग्छ र धेरै ठुला बडा भनिने व्यक्तिहरूका बिचमा पनि यसले दुःख दिएको जस्तो लाग्छ। मानापमान यस्तुल्य। जे होस्, आदि पदले यहाँ सम्पूर्ण द्वन्द्वहरू, सम्पूर्ण द्वन्द्व भनिसकेपछि सुख दुःख, चिसो तातो, मान अपमान, भोग प्यास, विभिन्न किसिमका जति पनि द्वन्द्वात्मक परिस्थिति छन्, ती द्वन्द्वात्मक परिस्थितिलाई चाहिँ सहज रूपमा पार गर्न सक्नु, यसलाई भनिन्छ तितिक्षा। यो पनि हामीसँग सम्पदा हुनुपर्दछ। यो कतिऔं सम्पत्ति भयो? सम दम उपरति तितिक्षा भनेको चौथो भयो। अब पाँचौं सम्पत्ति चाहियो। पाँचौं सम्पत्ति भनेको के हो त? श्रद्धा। अब श्रद्धा भनेको के हो? हजुरहरूलाई कसैले श्रद्धा भनेको के हो भन्यो भने त्यो श्रद्धा भन्ने हुन्छ नि, श्रद्धा भनेको हो त्यो अब गुरु श्रद्धा भनेको चाहिँ अब त्यो मन्दिरहरूमा गएर एउटा भाव प्रकट हुन्छ नि, पूजा गर्दा राम्ररी श्रद्धासँग गर्नुपर्छ क्या। श्रद्धा भनेको त्यही के, अब यो भन्न जानिँदैन ठ्याक्क ठेट भाषामा। जो गुरुहरूले महापुरुषहरूले जुन पारिभाषिक शब्द ठ्याक्क बताउनु भयो त्यही ठ्याक्क भनेपछि आफूले आफू खुसी व्याख्या गर्ने खतरा रहँदैन। श्रद्धाका प्रश्न, श्रद्धा भनेको के हो प्रश्न छ।
अरू कुरै कुनै छैन। श्रद्धा भनेको अन्धविश्वास होइन हो, तर हजुरले बुझे भन्दा फरक विश्वास, अन्धविश्वास भन्न मिल्छ, तर अर्कै किसिमको हो त्यो। गुरु वेदान्त वाक्येषु विश्वासः श्रद्धा। गुरुको र शास्त्रको वाक्यमा विश्वास गर्नु, गुरु र वेदान्तको शास्त्रको वाक्यमा विश्वास गर्नु। मलाई गुरुजीले ठिक बाटोमा लैजाँदै हुनुहुन्छ, गुरुजीले जे भन्नुभएको छ त्यो मैले आँखा चिम्लेर मान्ने हो भन्ने किसिमको एउटा दृढ विश्वास, शास्त्रले जे बताएको छ त्यो चाहिँ जेसुकै भए पनि मैले मान्नु पर्दछ भन्ने किसिमको विश्वास। तर कस्तो खाले विश्वास त भन्दा श्रद्धात्मक विश्वास, प्रेम रूप विश्वास। गुरु वेदान्त वाक्येषु विश्वासः श्रद्धा। गुरु र वेदान्तको वाक्यमा दृढ विश्वास गर्नु नै, श्रद्धा गर्नु नै, विश्वास गर्नु नै श्रद्धा हो। अब त्यसपछि छैटौं साधन समाधानम किम। समाधान भनेको के हो? समाधान भनेको यो वेदान्तको परम्परामा यति नै बताइन्छ, समाधान भनेको चित्तको एकाग्रता। समाधि भन्नु समाधान भन्नु एउटै हो। वहाँ धारणामा चित्तको एकाग्रता भनेर योग सूत्रमा बताइएको छ। यहाँ चाहिँ त्यसभन्दा एक कदम अगाडि पुगियो अथवा धारणालाई नै समाधि मानियो, यो पछि विचार गरौँला समाधिकै प्रकरणमा गएर। यहाँ समाधानम किम चित्त एकाग्रता, यी चित्तको एकाग्रता गर्नु, यतिलाई समाधान भनिन्छ। अब यसलाई फेरि एकपटक दोहोर्याएर हेर्न सक्छौँ हामी। समः कः? पहिला समाधि षट सम्पत्ति का? सम दम उपरति तितिक्षा श्रद्धा समाधानञ्च इति। समः कः? अन्तरिन्द्रिय निग्रह अथवा मनोनिग्रह। हामीले अन्तरिन्द्रिय निग्रह भन्ने पाठ पनि पढेका थियौँ। अन्तरिन्द्रिय निग्रह अथवा मनोनिग्रह। दमः कः? बहिरिन्द्रिय निग्रह अथवा चक्षुरादि बाह्येन्द्रिय निग्रह। अब उपरतिः का? प्रपञ्चेभ्य उपरमणम। तितिक्षा का? शीतोष्ण सुख दुःखादि द्वन्द्व सहिष्णुत्वम। हेरी यहाँनिर द्वन्द्व शब्द राखिदिउँ। द्वन्द्व, द्वन्द्व यस्तो लेख्नुपर्छ, द्वन्द्व होइन, द्वन्द्व। अचेल अशुद्ध लेख्छन् धेरै जसो। द्वन्द्व सहिष्णुत्वम, चिसो तातो सुख दुःख आदि जुनसुकै द्वन्द्वहरूलाई सहन गर्नुलाई तितिक्षा भनिन्छ। अब श्रद्धा का भन्दा गुरु वेदान्त वाक्येषु विश्वासः श्रद्धा। समाधानम किम चित्त एकाग्रता, चित्तको एकाग्रतालाई समाधान भनिन्छ। अब यिनलाई अर्को भाषामा, अर्को शैलीमा सायद शङ्कराचार्यको अपरोक्षानुभूतिको श्लोक हो, यसरी पनि अभ्यास गर्न सक्नुहुन्छ। यी श्लोक लेख्ने यदि अनुकूल छ, यदि सम्भावना छ भने यति श्लोक लेखेर 4 साधनहरू कण्ठ गर्ने। सदैव वासना त्यागः, उच्चारण पनि गर्न सक्नुहुन्छ। समोयमिति शब्दितः, निग्रहो बाह्यवृत्तीनां, दम इत्यभिधीयते। विषयेभ्यः परावृत्तिः, परमोपरतिर्हि सा। सहनं सर्वदुःखानां, तितिक्षा सा शुभामता। निगमाचार्यवाक्येषु भक्तिः श्रद्धेति विश्रुता।
यदि श्लोक घोकेर पढ्दा सजिलो लाग्छ भने यी 2.5 श्लोकहरू उच्चारण गर्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ, स्क्रिनसट गर्न सक्नुहुन्छ। यसको तात्पर्य यस्तो, सदैव वासना त्यागः समः। हामी वहाँ अन्तर इन्द्रिय निग्रह भनेका थियौँ, सम भनेको भित्री इन्द्रियलाई नियन्त्रण गर्नु। तर यहाँ के बताइएको छ भने वासनालाई त्याग्नु नै सम हो। वासना भनेकै भित्री इन्द्रिय अर्थात् मनसँग सम्बन्धित विषय हो। हामी त्यसलाई पूर्णतया त्याग गर्न सकौँ, त्यसलाई के भनिन्छ? सम भनिन्छ। निग्रहो बाह्य वृत्तिनाम, बाहिरी वृत्तिहरूलाई निग्रह गर्नुलाई दम इत्यभिधीयते, दम भनिन्छ, अर्थात् बहिरिन्द्रिय निग्रह। निग्रहो बाह्य वृत्तिनाम दम इत्यभिधीयते। के भन्दैछ? विषयेभ्यः परावृत्तिः परमोपरतिर्हिषा। सहनं सर्वदुःखानां तितिक्षा सा शुभा मता। निगमाचार्य वाक्येषु, उच्चारण गर्नुहोस् त। भक्तिः श्रद्धेति विश्रुता। सदैव वासना त्यागः समः, वासनालाई पूर्ण रूपमा त्याग्नु नै सम हो। अयम सम इति शब्दितः, यसलाई सम भनेर भनिन्छ। बाह्य वृत्तिनाम निग्रह दम इति अभिधीयते, बाहिरी वृत्तिहरूको नियन्त्रण गर्नुलाई दम भनिन्छ। विषयभ्य परावृत्ति, विषयदेखिबाट फर्काएर मन आत्मामा रमाउने कामको प्रक्रिया जो हो त्यसलाई उपरति भनिन्छ। परमा उपरति, हि साही निश्चय नै सा, त्यसलाई उपरति भनिन्छ। सर्वदुःखानाम सहनम तितिक्षा, सम्पूर्ण दुःखको सहन गर्न सक्नुलाई तितिक्षा भनिन्छ। निगमाचार्य वाक्येषु भनेको शास्त्रको र आचार्यको वाक्यमा भक्ति गर्नु नै श्रद्धा हो। यस प्रकार यी समदम उपरति तितिक्षा श्रद्धा समाधान 6वटा सम्पत्तिहरूको सम्बन्धमा हजुरहरूले पहिलो चरणमा यो अभ्यासहरू गर्न सक्नुहुन्छ। अब यसपछि यसको विशेष विवेचना गरौँ। यसको विशेष विवेचना गर्नका लागि हामीले पूर्वापर सम्बन्ध पनि विचार गर्नुपर्दछ। हिजो हामीले विवेक र त्यसपछि वैराग्यको कुरा गर्यौँ। वैराग्यपछि समको सम्बन्ध के, जसरी विवेकपछि वैराग्यको सम्बन्ध के हामीले विचार गरेका थियौँ। विवेकले छुट्याउँछ सत असत, राम्रो नराम्रो, सत मिथ्या, अनि छुट्टिसकेपछि जो त्याज्य हो त्यसलाई त्याग्ने, जो ग्राह्य हो त्यसलाई स्वीकार गर्ने, हेयलाई त्याग्ने र उपादेयलाई ग्रहण गर्ने। यो विवेकपछि वैराग्य। उपादेयलाई ग्रहण गर्ने कुरा छँदैछ, हेयलाई त्याग्नु चाहिँ वैराग्य हो भनेर हामीले पहिला परिभाषा गर्यौँ। ठिक छ, उपरतिलाई प्रत्याहार पनि भन्न सकिन्छ। हेयलाई त्याग्नु र उपादेयलाई ग्रहण गर्नु हामीले हिजो पहिला चर्चा यो गर्यौँ। तर त्याग्नुभित्रको अलि गहिरो विचार गर्दै जाँदा कर्तृत्व पनि त्यागिदिने, यी कुराहरू हिजो हामीले गरेका थियौँ। जे होस्, हिजो हामीले जुन वैराग्यको कुरा गर्यौँ त्यो वैराग्यको स्वरूपलाई परिपक्व हुन दिँदा अथवा वैराग्यलाई ठिक ढङ्गले परिपाक बनाउँदा, ठिक ढङ्गको वैराग्य आफूमा सिद्ध हुँदा, एक किसिमको वैराग्य चक्र भनौँ न, वैराग्य चक्रका 6वटा अराहरू, टुप्पोहरू अथवा 6वटा चिजहरू, वैराग्य रूपी सूर्यका 6वटा किरणहरू, वैराग्य रूपी बत्तीका 6वटा ज्वालाहरू, के भनौँ, वैराग्यका बाहिरी प्रकाशन हुने लक्षणहरू 6वटा पहिचानहरू,
वैराग्यको पूर्णताका पहिचानहरू, वैराग्य रूपी अराका छवटा चक्रका छवटा अराहरू। जब यी 6 अराहरू घुम्न थाल्छन् तब वैराग्य चक्र अगाडि बढ्छ, अथवा भनौँ वैराग्यको परिपूर्ति हुन्छ जब 6वटा सम्पत्तिहरू मुमुक्षुलाई प्राप्त हुन्छन्। यी 6वटा सम्पत्तिको सम्बन्धमा खास हामीलाई 6वटै सम्पत्ति कमाएर बस्नु पर्दछ भन्ने कुरा श्रुतिले, वेदले बतायो, उपनिषदले बतायो। उपनिषदले जे बतायो त्यसैका लागि हामी अहिले चर्चा गरिरहेका छौँ। बृहदारण्यको उपनिषदमा यो श्लोक आएको छ, यो मन्त्र आएको छ। शान्तो दान्त उपरतस्तितिक्षुः। वाचन गर्न सक्नुहुन्छ? शान्तो दान्त उपरतस्तितिक्षुः। शान्तो दान्त उपरतस्तितिक्षुः। समाहितो भूत्वा आत्मन्येव आत्मानं पश्येत्। बस मन्त्र यही हो। 6वटा साधन कमाई गर्नुपर्दछ भन्ने कुराको मूल प्रमाण यही हो। अघि हामीले जो श्रद्धाको प्रसङ्गमा कुरा उठायौँ नि, शास्त्र वचनलाई हामी अत्यन्तै बलियो प्रमाण ठान्छौँ। उपनिषदले, वेदले बताएका कुराहरू हाम्रा लागि अकाट्य प्रमाण हुन्। वेदानुकूल अरू स्मृति शास्त्रहरू पनि हाम्रा लागि अकाट्य प्रमाण हुन्। संविधानको व्याख्या गर्ने अधिकार अदालतलाई हुन्छ भने जस्तै वेदवचनको अलिकति सन्देह भयो, स्पष्ट भएन भने त्यसको व्याख्या गर्ने अधिकार योग्य गुरुलाई हुन्छ। त्यसकारण गुरुको वचनमा र शास्त्रको वचनमा हामी दृढ विश्वास गर्दछौँ। बृहदारण्यको उपनिषदको यो मन्त्र, जुन मन्त्रलाई हाम्रा पूर्वाचार्यहरूले तिम्रो लागि आवश्यक 6वटा सम्पत्तिहरू यी हुन्, यी कमाई गर भनेर आदेश भयो, त्यो हामीले पालन गर्छौँ। के त भन्दा शान्तः, समको मूल शान्तः। शान्तः पहिला हामी वैराग्य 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 भन्दै गर्दा कहिलेकाहीँ वैराग्यको छटपट्टि पनि हुन सक्छ। जब तिमी मैले यो त्याग्नुपर्छ, या बेकार दिगदार भनेर जब वैराग्यको छटपट्टि तिम्रो मनमा भइरहेको छ, वैराग्य भएन। म वैराग्य तयारी गर्दछु, म वैराग्य गर्दछु, यो त्याग्छु त्यो त्याग्छु हेट भनेर भन्दै हिँड्दै गर्दा कहाँ त्यहाँ शान्तपन आयो त? कहाँ त्यहाँ वैराग्य आयो त? त्यसकारणले रागको विपरीतार्थक वैराग्य होइन भन्ने कुरा हामीले हिजो धेरै चर्चा गऱ्यौँ। रागको विपरीतार्थक वैराग्य नभए त्यो के हो त? बस अनुभव हो। पूर्णतया आफू हुनु हो, पूर्णतया खाली हुनु हो, पूर्णतया सफा हुनु हो। सफा हुनु नै शान्त हुनु हो। पूर्णतया समुद्रमा सुनामी नआउनु हो, पूर्णतया ताउते रहित भएको समुद्रको शान्त तरङ्ग हो, शान्त माने उपरी भाग हो। यहाँ त राग र द्वेषका भुमरीहरू, ताउतेहरू आइरहेका छन्। ताउते भन्छन् होइन? श्यामजीलाई थाहा छ होला। राग र द्वेषका हुन्डरीहरू, भुमरीहरू आइरहेका छन्, जसले गर्दा यो भुमरी किन आउँछ? आकाशबाट वज्रपात किन हुन्छ? त्यहाँ बिजुलीको कनेक्सनहरू अनि हावाहुरीको कारणले गर्दा वायुमण्डलमा भएका चाहिँ विभिन्न किसिमका विद्युत उत्पादन गर्ने तत्त्वहरू एक आपसमा ठोक्किन्छन्, सङ्घर्ष हुन्छ। त्यतिखेर उज्यालो पनि आउँछ, तर त्यो उज्यालो एकछिनमा मिलेकै हराउँछ अनि हावा आउँछ, त्यो हावाले पनि उडाउँछ। कहाँ पुर्याउँछ? त्यो हावाले उडाउनु भनेको के हो त? जिन्दगीमा कामना, कामनाले कहाँबाट कहाँ पुर्याउँछ? भागवत कथा सुन्नुभएको छ भने भगवान श्रीकृष्णको बाललीलाको प्रसङ्गमा एउटा तृणावर्त नाम गरेको दानव आएको थियो अरे। हामीलाई भगवानले शिक्षा दिनका लागि नाटक गर्नुभयो, अभिनय गर्नुभयो, मनुष्य लीला गर्नुभयो। तृणावर्तसँगै आकाशमा कहाँ हो कहाँ पुग्नुभयो, कंस भएको ठाउँमा धन्नै पुग्नुभयो। तर भगवान अवतार पुरुष हुनुहुन्थ्यो, त्यसकारणले तृणावर्तको घाँटी थिच्नुभयो। त्यसपछि ऊ भैँमा पछारियो। भगवान श्रीकृष्ण नाचिरहनु भएको छ, घुमिरहनु भएको छ, आनन्द छ। उडाउँदा पनि आनन्द, ऊ पछारिँदा पनि आनन्द। शान्त
दान्तः भनेको दमन, बहिरिन्द्रिय निग्रह। उपरतः उपरति, प्रपञ्चेभ्य उपरमणम, प्रत्याहार। तितिक्षु सहिष्णुत्व, सहनशीलता। अनि समाहितः भनेको श्रद्धाले युक्त भएर। समाधान यहाँ छुट्याएर छ श्लोकमा। समाधानम किम चित्तैकाग्रता, यो चित्तको एकाग्रतालाई पनि। आत्मन्येव आत्मानं पश्येत चित्तैकाग्र्यम तु सत्लक्ष्ये। अघि लेख्न छुट्या भए यसलाई भन्नु पर्ला है, अघिको छुट्या होला मैले। चित्तैकाग्र्यम तु सत्लक्ष्ये समाधानमिति श्रुतम। लक्ष्यमा चित्तको एकाग्रता गर्नुलाई समाधान भनिन्छ। त्यही कुरा समाहितो भूत्वा आत्मनि एव आत्मानं पश्येत, आफूलाई आफैमा देख्नु। यो चाहिँ बृहदारण्यक उपनिषदको मूल मन्त्र हो। यसलाई आधार मानेर सायद हामीले पढ्दा त यो वेदान्त सार भन्ने पुस्तकमा आएको थियो जस्तो लाग्छ। एउटा यो प्रसिद्ध श्लोक छ। गुरुजीले शिष्यलाई उपदेश गर्ने बेला यी अधिकार देखेर मात्रै उपदेश गर्नु। प्रशान्त चित्ताय जितेन्द्रियाय प्रहीण दोषाय यथोक्तकारिणे। प्रशान्त चित्ताय, चेलो आइरहेको छ, गुरुजीसँग आएर छटपटाइरहेको छ। गुरुजी मलाई त विषय वासनाले हैरान पारेको छ, दिक्दार लागेको छ, म त घर परिवार देखेर विरक्त भइसकेँ, दिक्क लाग्यो, म अब यो बस्न सक्दिनँ, खप्न सक्दिनँ, गुरुजी मलाई चाहिँ ज्ञान दिनु पर्यो हजुर। जब ऊ छटपटाउँदै आयो, गुरुजीले अब छटपटाएर उत्तर दिनु जरुरी छैन। उसलाई त्यतिखेर भन्ने के मात्रै हो भने तिमीले केही दिन गायत्री मन्त्रको पुरस्चरण गर, अथवा ओंकार जप गरेर बस, अथवा रुद्राभिषेक गर। अरू केही छैन भने जाऊ गाई गोठमा गाई छन्, गाई चराएर बस 1 वर्ष जाऊ, चुपचाप लागेर गाई चराएर बसे पुग्छ। कुनै साधना गर्नु जरुरी छैन, गुरुजीको आज्ञा पालन गर्नु पर्यो। वनमा गएर गाई चराएर बस्ने, अरू केही छैन। गुरुजीको सेवा गर, जाऊ गण्डकीबाट जल लिएर आउने गर, गुरुजीको वस्त्र प्रक्षालन गर, के आवश्यक छ गुरुजीको सेवा गर बस चुपचाप। किन चाहियो अरू छन्? छटपटी भएर आयो भने त्यो व्यक्तिलाई तुरुन्तै कुनै उपदेश दिनु जरुरी छैन, उपदेश दिने पनि होइन। मात्र के गर्ने त भन्दाखेरि उसको चित्तलाई उपशम हुन दिने। प्रशान्त चित्ताय, जब चित्त उपशम हुन्छ, शान्त हुन्छ। जितेन्द्रियाय, जब अरू विभिन्न यज्ञ यागादि पूजा अनुष्ठान व्रत तीर्थ जप यिनीहरूबाट इन्द्रियमाथि विजय प्राप्त गर्ने अभ्यास हुन्छ। प्रहीण दोषाय, चित्तवृत्तिका दोषहरू समाप्त हुन्छन्। यथोक्त कारिणे, गुरुजीले जे बताउनु भयो त्यो कुरा बुझ्न सक्छ, त्यो कुरा अनुभव गर्न सक्छ, त्यो कुरा मान्न सक्छ भने। गुणान्विताय, गुणले युक्त छ भने। अनुगताय, गुरुको अनुसरण गर्नेवाला छ भने। मुमुक्षवे, साँच्चै हृदयदेखि मुमुक्षु छ भने। एतत् सततम प्रदेयम, अनि यसपछि मात्रै शिष्यलाई गुरुले यो उपदेश दिनु। शास्त्रकारको यो भनाइ छ। प्रशान्त चित्ताय जितेन्द्रियाय प्रहीण दोषाय यथोक्त कारिणे। गुणान्विताय अनुगताय सर्वदा प्रदेयमेतत् सततं मुमुक्षवे। शान्त अथवा सम, दम, उपरति, तितिक्षा, श्रद्धा र समाधान, यी 6वटा सम्पत्तिले युक्त भएका मुमुक्षुलाई मात्रै गुरुजीले उपदेश गर्न मिल्छ। र त्यस्तो मुमुक्षुले मात्रै आफूले आफैमा अभिमुख भएर आत्मनि एव आत्मानं पश्येत, आफूले आफूलाई हेर्नु पर्दछ। अब सामान्य यसको बाह्य यसको व्याख्या गरौँ। समदमादि साधनहरूको सम भनेको के हो, दम भनेको के हो, अलिकति यसलाई एक दृष्टिले भनौँ न, हामीले हिजो 2टा दृष्टिका कुरा गरेका थियौँ। बहिर्दृष्टिले हामी यसको व्याख्या गरौँ, अर्थ गरौँ। सम भनेको अन्तरिन्द्रिय निग्रह अर्थात् मनोनिग्रह। मनोनिग्रह कसरी गर्ने त भन्दाखेरि
विषयहरूप्रति बारम्बार दोष दृष्टि गर्ने, विषय समूहबाट मनलाई अलग गर्ने, हामीले पूर्व प्रसङ्गमा चर्चा गरे जस्तै घाँस खान अभिमुख भइरहने त्यो बाख्रोलाई नाकको डाँडीमा ट्वाङ ट्वाङ हानिरह्यो भने बानी पर्छ अनि त्यसपछि त्यसलाई चाहिँ फर्किन्छ। चित्तवृत्तिलाई विषयबाट उपरत गराउने, हटाउने र आफ्नो लक्ष्यमा स्वलक्ष्य नियता अवस्था मनस समउच्यते, आफ्नो लक्ष्यमा चित्तवृत्ति स्थिर बनाइदिने। अथवा भनौँ मनमा आउने कामक्रोधादि विकारहरू जति छन्, कामक्रोधादि विकारबाट पैदा भएका क्षणिक सुख, ती क्षणिक सुखहरू सुख होइनन् भन्ने कुरा विचार गर्ने। सुख पनि दुःखै हो। न्याय दर्शन लेख्नेवाला गौतम मुनिले न्याय दर्शनको सूत्रमा मोक्ष भनेको के हो भनेर सोद्धा एउटा सूत्र नै लेखिदिनु भयो, एकविंशति दुःख ध्वंसो मोक्ष। 21 किसिमका दुःखहरूको ध्वंस हुनु नै मोक्ष हो भनिदिनु भयो। अलिकति फरक छ वेदान्त परम्परा भन्दा। अनि 21 प्रकारका दुःखहरू के हुन् त भनेर त्यहाँ गणना गरेको छ। 21 किसिमका दुःखहरूको गणनामा सुख पनि पर्छ। जसलाई हजुरहरू सुख भनी ठान्नुहुन्छ त्यो सुख पनि दुःखैभित्र पर्छ। त्यस्तो खाले चाहे सुख होस् चाहे दुःख होस्, विषयजन्य सुख, यसबाट पनि निवृत्त हुने। अतीन्द्रिय सुखको कुरा छुट्टै छ। अतीन्द्रिय सुखको छुट्टै कुरा। इन्द्रियजन्य सुख जेसुकै भए पनि त्यो दुःखै हो। व्यक्ति अत्र न चैवायं स्थितश्चलति तत्त्वतः अतीन्द्रियं भन्छ नि गीतामा। यम लब्ध्वा नापरं लाभं मन्यते नाधिकं ततः यस्मिन् स्थितो न दुःखेन गुरुणापि विचाल्यते। त इन्द्रियबाट प्राप्त हुने जति पनि सुख वा दुःखहरू छन् यी सबै दुःखरूप हुन् भनेर यिनबाट पनि विरक्त हुने, कामक्रोधादिहरूबाट पनि निवृत्त हुने, वैराग्यमा दृढ हुने, मानसिक स्वस्थतालाई सम भनिन्छ। मानसिक स्वस्थता। अब ऐन्द्रियक स्वस्थतालाई दम भनिन्छ। दम भनिसकेपछि वृत्ति निग्रहको कुरा पनि आयो। ज्ञानेन्द्रियहरू विशेष गरी वृत्तिका आधार बन्दछन्। एउटा वृत्तिको सम्बन्धमा चर्चा गर्दा त्यो वेदान्त परिभाषा भन्ने पुस्तकमा वृत्तिको सम्बन्धमा कुरा उठ्यो। एउटा कुनै वस्तु अगाडि छ, घट। हामीले घटलाई देख्यौँ अनि हाम्रो मन घटाकार बन्यो। कसरी बन्यो भन्दा अन्तःकरणभित्र छ अनि इन्द्रिय यहाँनेरि चक्षु भयो। त्यो चक्षु मार्फत यो अन्तःकरण विषय भएको ठाउँमा पुग्यो अनि विषयाकार बन्यो अन्तःकरण। त्यो विषयाकार बनेको अन्तःकरणलाई विषयाकाराकारित अन्तःकरण वृत्ति भन्छौँ। यो वृत्तिलाई बुझ्नका लागि एउटा खेतको कुवाको कुलाको दृष्टान्त दिनुभएको छ माने वेदान्त परिभाषाकारले। माथि एउटा कुलो छ, के छ, ट्याङ्की छ अथवा तलाउ छ, सरोवर छ। त्यो तलाउबाट खेतमा पानी लैजानु छ। खेतमा पानी लैजानका लागि कुलो लगाउनु पर्छ, कुलो बनाउनु पर्दछ। अथवा ट्याङ्कीबाट पानी पाइपमा पानी लगाए पनि ठिकै छ। त्यो पानी लगाएपछि पानी लगेर कुन खेतमा राखिन्छ? खेत कस्तो आकारको छ? खेत चारकुने आकारको छ भने पानी पनि चारकुने आकारको भएर फैलिएर बस्छ। खेत गोलो बाटुलो छ भने पानी पनि बाटुलो खेतको आकारको बनेर बस्छ। त्यहाँ आलीले पानीलाई छेकेको हुन्छ। तीन गुणे खेत छ भने पानी पनि तीन गुणे भएर पस्रिएर त्यहाँ फैलिएर बसेको हुन्छ। त्यो पानी ट्याङ्कीको थियो अथवा तलाउको थियो, खोलाको थियो। त्यहाँको पानी चाहिँ कुलो मार्फत खेत भएको ठाउँमा आयो र खेतको आकार जस्तो छ तदाकार आकारित बन्यो।
तडागोदकं कुल्यात्मना केदारान् प्रविश्य तद्वदेव चतुष्कोणादि आकारं भवति। एवं तैजसमपि अन्तःकरणम् इन्द्रियादिद्वारा घटादिदेशं गत्वा तदाकारेण परिणमते सैव परिणामो वृत्तिरिति उच्यते। त्यसलाई वृत्ति भनिन्छ। गोलक भनेको के हो भन्नुभएको छ। गोलक भनेको चाहिँ इन्द्रियका बाहिरी खोलहरू हुन्। चक्षु भनेको र नेत्र भनेको फरक छ। संस्कृतमा चाहिँ चक्षु र नेत्र छुट्टा छुट्टै हुन्छन्। नेपाली भाषामा आँखा भन्नुहुन्छ, अरू के हो थाहा छैन मलाई पनि, मैले पनि बुझ्दिनँ। यो आँखा हो, आँखा चिम्ल त भन्दा चिम्लिन पनि मिल्यो, खोल त भन्दा खोल्न पनि मिल्यो, आँखा फुटे भन्न पनि मिल्यो। तर चक्षु चाहिँ कुन हो छुट्टै थाहा छैन। चक्षु पनि आँखालाई नै के अरे चक्षुलाई पनि आँखा भन्छन्, नेत्रलाई पनि आँखा भन्छन्। नेपाली भाषामा दुईटै शब्द चाहिँ मैले भेटेको छैन। अब छालाको लागि पनि त्वक भनेको पनि छाला, चर्म भनेको पनि छाला। तर शास्त्रमा त्वक भनेको इन्द्रिय हो, चर्म भनेको गोलक हो। चर्म भनेको तान्न मिल्छ, चर्म भनेको काट्न मिल्छ, त्वक भनेको काट्न पनि मिल्दैन, तान्न पनि मिल्दैन। त्यसै गरी जिब्रो भनेको यही हो। तर जिब्रोमा रहने रसना इन्द्रिय भनेको तान्न मिल्दैन। जिब्रो छँदैछ, रसना छैन। गोलक भनेको बाहिरी खोल आवरण जो स्थूल शरीरमा छ। इन्द्रिय भनेको त्यहाँभित्र रहने अतीन्द्रिय शक्ति जसलाई इन्द्रियले ग्रहण गर्न सक्दैन। आँखालाई देख्न सकिँदैन, छालालाई पनि देख्न सकिँदैन, चर्मलाई देख्न सकिन्छ, त्वकलाई देख्न सकिँदैन। जिह्वालाई देख्न सकिन्छ, रसनालाई देख्न सकिँदैन। देख्न सकिने जस्ता चिजहरू चाहिँ गोलक भए। त्यो गोलकभित्र रहने इन्द्रिय भनेको चाहिँ अतीन्द्रिय हुन्छ। त्यो उतापट्टि आयो। त हाम्रो अहिले प्रसङ्ग के थियो भने ती इन्द्रियहरूलाई, विषयतिर दौडिरहेका इन्द्रियहरूलाई आफूतिर खिच्ने तत्तदाकार भनेर वृत्ति भन्छ। विषयाकार वृत्ति भनिन्छ। अब वेदान्त परिभाषामा उल्लेख गरेको विषय त्यहाँभित्रको अझ मसिनो चिन्तन त फरक छ। विषय चैतन्य, अन्तःकरणावच्छिन्न चैतन्य र वृत्ति चैतन्य, यी तीनटा चैतन्यको एकी भाव। त्यहाँ ज्ञानगत प्रत्यक्ष, विषयगत प्रत्यक्ष, यो विषय अलि गहिरो छ। हामी यसमा अलि पछि विचार गरौँला अथवा प्रसङ्गमा आएपछि। अहिले चाहिँ ती इन्द्रियहरू विषय देशमा दौडिरहेका हुन्छन्। विषय देशमा दौडिरहेका इन्द्रियहरूलाई आफ्नो मूल थलोमा फिर्ता गर्ने, खडलतिर दौडिन खोजेका घोडाहरूलाई तबेलामा ल्याएर बाँध्ने। तबेला भन्छन् होइन, घोडा बाँध्ने तबेला। हामीलाई भयो अबेला भन्थे। तबेलामा ल्याएर राखिदिने, त्यसलाई भनिन्छ दम। उपरति भनेको चाहिँ वैराग्य नै हो। तर कस्तो खाले त भन्दाखेरि रागपूर्वक गरिने कर्मबाट निवृत्त हुने। पुराणमा एउटा कथा आउँछ। वेदव्यासले भागवत रचना गर्नुभयो। भागवत रचना गर्नुभन्दा अगाडि धेरै पुराणको रचना गर्नुभएको थियो। धेरै पुराणको रचना गर्दा पनि उहाँलाई सन्तुष्टि भएन। अपरितोषका कारणले चिन्तित हुँदा नारद मुनिले उपदेश दिनुभयो। त्यसपछि भागवतको रचना गर्नु। भागवतको रचना गर्दा उहाँलाई आनन्दको अनुभव भयो। अरू पुराणको रचना गर्दा आनन्दको अनुभव भएन। किन? अरू पुराणको रचनामा कर्तृत्व भाव थियो। उहाँ कर्माधिक्य, कर्म आफू कर्ता भनेर कर्म गरिरहनु भएको थियो। भागवतको रचनामा उहाँ कुनै कर्ता भएर रचना गर्दै हुनुहुन्थेन। उहाँले पढेको आधारमा वा सुनेको आधारमा रचना गर्दै हुनुहुन्थेन। उहाँको अन्तरात्माको प्रस्फुटित आवाज प्रकट भइरहेको थियो। त्यो कुनै ग्रन्थ रचना थिएन। उहाँको अन्तरात्माको स्वाभाविक अभिव्यक्ति थियो। त्यसबाट उहाँमा आनन्दको अनुभव थियो। तर कर्तृत्व भावपूर्वक गरिएका कर्महरूमा आनन्द होइन, कष्टको अनुभव थियो। कर्ममा आसक्त भएर गरिएका कर्महरूले कर्मबुद्धि नै बन्छ र त्यसले आनन्दको अनुभूति हुँदैन भन्ने कुरा शास्त्रमा अन्यत्र पनि आएको छ। ब्रह्माजीले सृष्टि गर्न बस्दा
कसको प्रारब्ध कता जोड्ने भनेर चिन्ता गर्दै हुनुहुन्थ्यो। त्यसकारणले सनकादिले ब्रह्माजीसँग गएर सोध्नुभयो के ज्ञानका कुराहरू। ब्रह्माजीले मेलो पाउनु भएन भनेको छ। किन भन्दा नाभ्यपद्यत कर्मधि, कर्ममा बुद्धि भएको हुनाले उहाँले बुझ्न सक्नु भएन भनेको छ। कर्मासक्त व्यक्ति कर्ममै अल्मलिन्छ, त्यसको अन्तर आत्माले अरू अन्तर मनले अरू निर्णय गर्न सक्दैन। त्यसकारणले त्यो चाहिँ ज्ञानको अधिकारी पनि हुँदैन भन्ने विषय हो। अब उपरतिपछि तितिक्षा र श्रद्धाको पनि हामीले विवेचना सामान्य अर्थ हामीले गरिसकेका छौँ। अब यसलाई अर्को पाटोबाट हेर्ने पालो भोलि आउनेछ। आज यहाँ हामी यतिकैमा विराम गर्नेछौँ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। नमो नमः। नमो गुरुदेव नारायण। नमो नमः। हजुर नारायण।